आज पनि म साइन्स का केही विषयवस्तु लिएर एउटा सानो भिडियो तपाईहरुमा प्रस्तुत गर्ने जम्मा गर्दछु यहाँहरुलाई मेरो युट्युब च्यानल देव साइन्स प्रोजेक्टमा स्वागत छ आज चाहिँ हामी ब्याट्री अथवा सेलको कसरी कनेक्सन गर्नुपर्छ या सेलको कनेक्सन कस्तो कस्तो प्रकारले गर्न सकिन्छ भन्ने बारेमा चाहिँ रहेर कुराकानी गर्दैछौ आजको यो प्रोजेक्टको लागि चाहिँ मैले सामान्य चीज नै प्रयोग गरेको छु जस्तै यो एउटा चाहिँ 1.5 वोल्टको एभरेडी ब्याट्री हो अब यो चम्चा पनि मैले यहाँ प्रयोग गर्ने जम्मा गरेको छु यो कसरी प्रयोग हुन्छ भन्ने कुरा तपाईहरुले भिडियो हेर्दै जाँदाखेरि चाहिँ थाहा पाउनुहुनेछ त्यसै गरी मैले यो ब्याट्रीहरूलाई प्रयोग गरेर के कुरो गर्न सकिन्छ त भन्ने कुरालाई चाहिँ यो मैले एउटा स्पिकर ब्लूटुथ स्पिकर मेरो ब्याट्री बिग्रेर बसेको स्पिकर थियो त्यसलाई पनि मैले चाहिँ पुनः प्रयोग गर्न सक्ने बनाएको छु यसको बारेमा म केही कुराकानी तपाईँहरूमा रहेर गर्दैछु ब्याट्री अथवा सेल्सहरूको चाहिँ हामीले दुई किसिमले कनेक्सन गर्न सक्छौँ एउटा रहन्छ सिरिज कनेक्सन र अर्को रहन्छ प्यारल कनेक्सन अब सिरिज कनेक्सनको फाइदा या बेफाइदा आफ्नै ठाउँमा छ भने प्यारल कनेक्सनको पनि फाइदा या बेफाइदा आफ्नै ठाउँमा छ अब हामीले कस्तो उपकरण चलाउनु पर्ने हो र ब्याट्री कति समयसम्म चाहिँ हामीले उपयोग गर्ने हो त्यो आधारमा चाहिँ हामीले ब्याट्री या सेलको कनेक्सन गर्न सक्छौँ अब सिरिज कनेक्सन कसरी गरिन्छ र प्यारल कनेक्सन कसरी गरिन्छ भन्ने कुराको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिनेछु एउटा यो ब्याट्रीले चाहिँ डिसी करेन्ट दिने भएको कारणले गर्दाखेरि चाहिँ ब्याट्रीको दुईवटा टर्मिनल हुन्छ यो टर्मिनल चाहिँ पोजिटिभ टर्मिनल हो र यो टर्मिनल चाहिँ नेगेटिभ टर्मिनल हो अब यो टर्मिनललाई हामीले कसरी कनेक्सन गर्छौँ ब्याट्री ब्याट्री बिच या सेल सेल बिच भन्ने कुरोले चाहिँ ब्याट्रीको कनेक्सन तय भएको हुन्छ म तपाईँहरूलाई पहिला सुरु चाहिँ यो ब्याट्रीमा कति भोल्ट छ भन्ने कुरो चाहिँ यो मल्टिमिटरले नापेर देखाउनेछु जस्तै यो चाहिँ तपाईँहरूले बजारमा या मार्केटमा चाहिँ सजिलै पाउनुहुने ब्याट्री हो यो 1.5 भोल्टको तर युज भइसकेको कारणले गर्दाखेरि यसको भोल्टेज ड्रप भएको पनि देख्न सक्नुहुन्छ अब तपाईँले जस्तै यो पोजिटिभ टर्मिनललाई मैले यो पोजिटिभ प्रोबले चाहिँ कनेक्ट गर्छु नेगेटिभलाई नेगेटिभले कनेक्ट गर्दाखेरि रिडिङ हामी यहाँ देख्न सक्छौँ 1.5 भोल्ट चाहिँ रिडिङ देखाएको छ त्यसै गरी अरू ब्याट्रीहरू पनि हामी कनेक्सन प्रोबसँग कनेक्सन गरेर हेर्छौँ योसँग नि 1.5 भोल्ट नै देखाएको छ योसँग नि कनेक्सन गरेर हेर्छौँ हामी पोजिटिभलाई पोजिटिभ नै नेगेटिभलाई नेगेटिभ नै कनेक्सन गर्दाखेरि 1.3 भोल्ट भन्नाले जे होस् 1.5 भोल्टको ब्याट्री हो भनेर चाहिँ हामी यो स्योर भयो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो पोजिटिभ टर्मिनल भयो यो ब्याट्रीको नेगेटिभ टर्मिनल अब मैले यसको पनि पोजिटिभ टर्मिनल यसको पनि नेगेटिभ टर्मिनल अब मैले कनेक्सनमा लिँदाखेरिको अवस्थामा चाहिँ यो नेगेटिभ टर्मिनललाई यसको पोजिटिभ टर्मिनलसँग यसरी कनेक्ट गरेँ भने चाहिँ यो अवस्थाको चाहिँ ब्याट्रीको कनेक्सन अथवा सेलको कनेक्सन भनेको चाहिँ यो चाहिँ अब सिरिज कनेक्सनको रूपमा हामी लिन सक्छौँ यसलाई यो कनेक्सन भनेको चाहिँ सिरिज कनेक्सन भयो अब यो सिरिज कनेक्सनको फाइदा के हुन्छ सिरिज कनेक्सनको एउटा फाइदा भनेको चाहिँ यसको भोल्टेज आउटपुट भनेको चाहिँ बढ्ने हो जस्तै यो 1.5 को हो यो 1.5 को भने भोल्टेज आउटपुट चाहिँ तपाईँको 3 भोल्ट निक्लिन्छ यसबाट चाहिँ हामीले भोल्टेजलाई चाहिँ इन्क्रिज गर्न सक्छौँ र यसको अर्को फाइदा भनेको चाहिँ तपाईँले अलिक ठुलो उपकरण जुनले चाहिँ अलिक बढी भोल्टेजमा काम गर्छ त्यस्तो खाले उपकरणलाई अहिले सजिलै यस्तो कनेक्सनबाट तपाईँले चलाउन सक्नुहुनेछ अब यसको फाइदा सँगसँगै बेफाइदा पनि छन् फेरि यसको बेफाइदा चाहिँ के हो भन्दाखेरिको अवस्थामा चाहिँ यो यसरी हामीले चाहिँ ब्याट्री या सेल कनेक्सन गर्छौँ भने यो सेल धेरै लामो समयसम्म चल्दैन ठुलो ठुलो उपकरण त्यसले चलाउन सक्छ अलिक बढी भोल्टेज युज गर्ने चाहिँ उपकरण चलाउन सक्छौँ हामीले तर यस यो चाहिँ लामो समयसम्म चल्दैन यसरी हामीले कनेक्सन गरेको अवस्थामा यो चाहिँ यसको बेफाइदा भयो अब यसमा चाहिँ भोल्टेज इन्क्रिज हुन्छ कि हुँदैन त यो कनेक्सन गर्दाखेरि भन्ने कुरो चाहिँ म तपाईँलाई बुझाएर देखाउँछु जस्तै हामीले यहाँ सिङ्गल ब्याट्री कनेक्सन गर्दाखेरिको अवस्थामा त्यहाँ हामीले 1.5 भोल्ट देख्यौँ अब यस्तो सिरिज कनेक्सनमा राख्दाखेरिको अवस्थामा चाहिँ हामीले हेरौँ त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ लगभग हाम्रो 3.14 भोल्ट भन्नाले तपाईँहरूले आउटपुटमा के देख्नुभयो त भोल्टेज इन्क्रिज भएको देख्नुभयो तर करेन्ट चाहिँ एज इट इज सेम नै रहन्छ यसबाट चाहिँ हामीले करेन्ट इन्क्रिज गर्छौँ भनेर चाहिँ सक्दैनौँ तर भोल्टेज चाहिँ यसबाट चाहिँ के हुन्छ इन्क्रिज हुन्छ यसको बेफाइदा भनेको चाहिँ यो थोरै समयसम्म चल्छ र करेन्ट चाहिँ एज इट नै रहन्छ यो चाहिँ सिरिज कनेक्सन भयो अब तपाईँले कुनै पनि एउटा बत्ती बाल्नुपर्ने छ दुईवटा तपाईँसँग ब्याट्री छ या दुईवटा सेल छ अब तपाईँले चाहिँ 3 भोल्टको बत्ती बाल्नुपर्ने छ भने तपाईँले यसलाई चाहिँ सिरिज कनेक्सनमा राखेर चाहिँ त्यो 3 भोल्टको बत्ती बाल्न सक्नुहुन्छ
अब यसै गरी हामीले अर्को किसिमको कनेक्सनलाई पनि बुझ्नु पर्ने हुन्छ. अब मैले यो सिरीज कनेक्सनको कुरा गर्दै गर्दा हामीले प्यारल कनेक्सनको बारेमा पनि बुझ्नु पर्ने हुन्छ. प्यारल कनेक्सन भनेको चाहिँ कस्तो हो त भन्ने कुरो बुझ्नु पर्यो. अघि चाहिँ मैले यसको नेगेटिभलाई यसको पोजिटिभसँग जोड्दाखेरिको अवस्थामा चाहिँ यो सिरिज कनेक्सन भयो भन्ने कुरा हामीले बुझ्यौँ. अब चाहिँ सबै सेलहरूका पोजिटिभ टर्मिनल जतिलाई एक ठाउँमा र नेगेटिभ टर्मिनल जतिलाई चाहिँ एक ठाउँमा यो समानान्तर रूपमा हामीले जोड्यौँ भने यसलाई प्यारल कनेक्सन भनिन्छ. अब मैले तपाईँहरूलाई अघि यहाँ चम्चा पनि देखाएको थिएँ. यो चम्चाको खास अबको उपयोगिता भनेको चाहिँ अब यहाँ आउँछ है त. जस्तै तपाईँहरूलाई मैले यो यो पनि एउटा सुचालक नै हो, कन्डक्टर नै हो, त्यस कारणले गर्दाखेरि चाहिँ यसको एउटा टर्मिनललाई मैले यहाँ कनेक्ट गरेर तपाईँहरू माझ देखाउँछु. सबै टर्मिनल कनेक्ट भइसकेको छ. त्यसै गरी यसको नेगेटिभ टर्मिनल जति सबैलाई चाहिँ मैले यहाँ यसरी कनेक्सन गरेर देखाउँछु. देख्न सक्नुहुनेछ मैले ब्याटरीको सबै पोजिटिभ टर्मिनललाई चाहिँ एक ठाउँमा राखेको छु र नेगेटिभलाई एक ठाउँमा राखेको छु. अब यो चम्चाले मैले यसरी चाहिँ कनेक्ट गर्दाखेरिको अवस्थामा यो एउटा कन्डक्टर भएको कारणले गर्दाखेरि चाहिँ सबै पोल जतिलाई एउटा पोइन्टमा यसले कनेक्ट गरिदिन्छ. यता पनि सबै पोल जतिलाई चाहिँ यसले एउटा पोइन्टमा कनेक्ट गरिदिन्छ. अब मैले यसरी कनेक्सन गर्दाखेरि चाहिँ यो पोजिटिभ टर्मिनल भएको कारणले गर्दाखेरि चाहिँ मैले यो पोजिटिभ प्रोबलाई चाहिँ यहाँ युज गरेको छु र नेगेटिभलाई यहाँ तपाईँले हेर्न सक्नुहुनेछ त्यो मल्टिमिटरमा. त्यसमा रिडिङ भन्नाले जम्मा हाम्रो 1.5 भोल्ट मात्रै देखाएको छ. यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि यो प्यारल कनेक्सनमा चाहिँ भोल्टेज इन्क्रिज हुँदैन, तर यहाँ चाहिँ के भइदिन्छ करेन्ट चाहिँ इन्क्रिज भइदिन्छ सर्किटमा. अब यसको कनेक्सनबाट तपाईँले के फाइदा लिन सक्नुहुनेछ त. यस्तो कनेक्सनको फाइदा भनेको चाहिँ यदि कुनै पनि तपाईँले उपकरण चाहिँ लामो समयसम्म चलाउनु पर्नेछ भने यो ब्याट्री चाहिँ यसरी कनेक्सन गर्दाखेरिको अवस्थामा अलि लामो समयसम्म चल्छ. र अर्को कुरा भनेको चाहिँ यसले करेन्ट इन्क्रिज गरिदिन्छ. कुनै पनि सर्किट या लोडसम्म पुग्ने करेन्ट चाहिँ यसरी कनेक्सन गर्दाखेरिको अवस्थामा इन्क्रिज भएको हुन्छ. अब यसको बेफाइदा चाहिँ के त भन्दाखेरि यसको बेफाइदा चाहिँ हामीले जस्तै अहिले चाहिँ मैले यहाँ 1.5 भोल्ट यो पनि 1.5 भोल्ट यो पनि 1.5 भोल्टको ब्याट्री नै युज गरेको छु. अब मैले यसरी चाहिँ यो 2 भोल्टको यो 5 भोल्टको यो 6 भोल्ट फरक फरक ब्याट्रीलाई चाहिँ मैले यसरी प्यारल कनेक्सनमा ल्याउन सक्दिनँ. भन्नाले प्यारल कनेक्सन यदि गर्ने हो भने सबै सेलको भोल्टेज एउटै रहनुपर्छ. र अर्को बेफाइदा भनेको चाहिँ यसको यसबाट तपाईँले आउटपुट भोल्टेज इन्क्रिज गर्न सक्नुहुन्न, जस कारणले गर्दाखेरि चाहिँ सामान्य थोरै भोल्टबाट चढ्ने उपकरणहरू मात्र तपाईँले यस्तो कनेक्सनबाट चाहिँ चल्न सक्नुहुन्छ. अब मैले यहाँ पनि यस्तै गरी चाहिँ यो ब्लुटुथ स्पिकरमा चाहिँ 3.7 भोल्ट प्रयोग गरेर चाहिँ यो चल्ने भएको कारणले गर्दाखेरि चाहिँ पावर ब्याङ्कै केही बिग्रेको ब्याट्रीहरू र ल्यापटपका केही बिग्रेका ब्याट्रीहरूलाई चाहिँ मैले प्यारलल कनेक्सनमा राखेर 3.7 भोल्ट तर एम्पियर इन्क्रिज गरेको कारणले गर्दाखेरि चाहिँ यो स्पिकर मजाले चल्छ. र यसकै ब्याट्रीले चाहिँ यो 2-3 घन्टा ब्याकअपमा चल्थ्यो भने मैले यसरी चाहिँ यसलाई अघि मैले देखाएको जस्तै प्यारलल कनेक्सनमा ब्याट्री राखेको कारणले गर्दाखेरि चाहिँ यो अलि लामो समय चल्छ. अहिले चाहिँ यसले ब्याट्री ब्याकअप भनेको चाहिँ 2-3 दिनसम्म मजाले ब्याट्री ब्याकअप दिन्छ. तपाईँले आज यो मेरो भिडियोबाट केही जानकारी पाउनुभएको छ. यसरी चाहिँ यो ब्याट्री कनेक्सनको बारेमा चाहिँ सबैजनाले जानकारी लिन सक्ने भिडियो चाहिँ मैले बनाउने प्रयत्न गरेको छु. स्पेसली यो क्लास 8, 9, 10 भाइ बहिनीहरूले चाहिँ कनेक्सन अफ सेल भनेर एउटा चाहिँ साइन्स विषयमा चाहिँ टपिक पनि पढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई पनि यो भिडियो एकदम उपयोगी हुनसक्छ. र यसै गरी चाहिँ आज तपाईँले मेरो भिडियोलाई अन्तिम समय हेरेर चाहिँ साथ दिनुभयो. अझै तपाईँको साथ सहयोग र मायाको पूर्ण अपेक्षा गर्दै आज म यो भिडियोबाट चाहिँ बिदा हुन्छु. धन्यवाद.